आसन्न 2078 सालको सेन्ससलाई मध्यनजर गर्दै किराँत समन्वय समितिद्वारा संयुक्त अपिल कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण जातीय संस्थाका अध्यक्षज्यूहरू, महासचिवज्यूहरू, पत्रकारज्यूहरू लगायत सम्पूर्णमा सेउपाता, च्याकुम, सेवायो, नामसेवल, सेवारो भन्दै यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि किराँत समन्वय समितिका अध्यक्ष श्री रणवीर सुनारज्यूलाई अध्यक्षता गरिदिनु हार्दिक अनुरोध गर्दछु। साथै सम्पूर्ण जातीय संस्थाका अध्यक्षज्यूहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन समेत म आग्रह गर्दछु। त्यसो भन्दै यो समयको मागलाई हामीले बुझ्दै साह्रो धेरै कार्यक्रम पनि लामो नगर्ने भन्ने हाम्रो एउटा चाहिँ समयको अभावले गर्दाखेरि भएको हुँदाखेरि आजको यस कार्यक्रममा संयुक्त अपिललाई चाहिँ पढेर सुनाइदिनु हुनको निमित्त म अध्यक्षज्यूलाई चाहिँ हार्दिक आग्रह गर्दै म बिदा हुन सेवा म मेरो जिम्मेवारी अनुसार यो संयुक्त अपिल पत्रलाई सरस्वती जस्ताको जस्तै वाचन गर्ने अनुमति चाहन्छु। किराँत समन्वय समिति कोटेश्वर काठमाडौँ संयुक्त अपिल। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, सेउपाता, च्याकुम, सेवक, सेवा, सेवायो, नमसेवल, सेवारो, सेवा, बहुजातीय, बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतालाई आत्मसात गर्दै समावेशी र समतामूलक समाजको निर्माण गर्न सङ्कल्पित सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य नेपालका हामी आदिवासी जनजातिहरू सुरेल, आयो, जिरेल, याखा, थामी, सुनुवार, लिम्बू, राई लगायतले 2048, 2058, 2068 सालहरूमा सम्पन्न राष्ट्रिय जनगणनामा जातिको महलमा आफ्ना जातिहरू, आफ्ना थरहरू, धर्मको महलमा एकताको रूपमा किराँत धर्म देखाएर आफ्नो पहिचानहरूलाई राज्यमा स्थापित गरेको सबैमा जानकारी गराउँदछु। यस सम्बन्धमा मेरो गणना मेरो सहभागिता भन्ने नाराका साथ आगामी विक्रम सम्वत 2078 जेठ 25 देखि असार 8 गतेसम्ममा सम्पन्न हुन गइरहेको राष्ट्रिय जनगणनामा सक्रिय सहभागी भई निम्न तालिका अनुसारको उत्तर लेखाउन हार्दिक अपिल गर्दछौँ। र यही बिचमा चाहिँ हाम्रो 8वटा किराँत संस्थाका अध्यक्षज्यूहरूले चाहिँ यहाँ संयुक्त अपिल पत्रलाई उहाँले हस्ताक्षर पनि गर्दै रहनु भएको छ गर्नुहुँदैछ र म यसलाई अझै सरस्वती अगाडि वाचन गर्ने क्रममा यहाँ तालिका छ। राष्ट्रिय जनगणना 2078 मुख्य प्रश्नावलीको व्यक्तिगत विवरण खण्ड। जाति के हो भन्ने महलमा यहाँ 8वटा जातीय संस्थाकै तर्फबाट यहाँ छ। सुरेल, हायु, जिरेल, थामी, याखा, सुनवार, लिम्बू, राई यहाँ आफ्नो जाति लेख्ने। पुर्खाको भाषा कुन हो भन्ने महलमा सुरेल, आयु, जिरेल, थामी, याखा, सुनवार, लिम्बू र राईहरूको 26 थरका भाषाहरू लेख्ने। त्यस्तै मातृभाषा कुन हो भन्ने महलमा सुरेल, आयु, जिरेल, थामी, याखा, सुनवार, लिम्बू र राईहरूको सालमा 26वटा थरगत भाषाहरूमध्ये कुनै एउटा आफ्नो थरगत भाषा लेख्ने। दोस्रो भाषा कुन हो भन्ने महलमा आदिवासी जनजातिको मातृभाषा लेख्ने लेखाउने। कुन धर्म मान्नुहुन्छ भन्ने महलमा किराँत लेख्ने लेखाउने। र यहाँ राईहरूको थरगत भाषाहरू 26वटा थरगत भाषाहरू वाम्बुले, चाम्लिङ, तिलुङ, खालिङ, बायुङ, बाहिङ, जेरुङ, कुलुङ, नाचिरिङ, दुमी, कोयु, कोही, साम्पाङ, थुलुङ, पुमा, बान्तवा, दुङमाली, आठफरिया, छिन्ताङ, छिलिङ, छुलुङ, फाङदुवाली, मुगा, मुगाली, याम्फू, लोहोरुङ, बेलहारे, नेवाहाङ, लुङखिम, लिङखिम, देवासमध्ये कुनै एउटा लेख्ने लेखाउने। प्रष्ट, मजबुत र सङ्गठित आवश्यकता तथ्याङ्क किन? जातिको महलको सन्दर्भमा हामी आदिवासी जनजातिको आन्दोलन समेतले स्थापित गरेको समानुपातिक समावेशिताको व्यवस्था बमोजिम राज्य संयन्त्रहरूबाट योजना, अभ्यास, कार्यान्वयन भइरहेको अवस्था हो। यसका उदाहरणहरू सङ्घीय संसद, प्रदेश संसदमा निजामती सेवा, सेना,
प्रहरी सेवाहरूमा प्रतिनिधित्व सहभागिता एवं प्रवेश हुन्। त्यसैगरी प्रान्त राज्य प्राप्तिको लागि पनि विभिन्न आयोग, अध्ययन कार्यदल, योजनाविदहरूले जनसङ्ख्यालाई एक मुख्य आधार बनाएको हो र अझ रहनेछ। संविधानमा उल्लेखित स्वायत्तता, स्वशासन, विशेष संरक्षित क्षेत्रको व्यवस्थाहरूलाई योजना र अभ्यास गर्नको लागि पनि जातिगत जनसङ्ख्या एक मुख्य आधार हुनेछ। यी व्यवस्थाहरूबाट प्रदत्त अधिकार उपभोग एवं कार्यान्वयनहरूलाई सुनिश्चित गर्न साथै थप अधिकार प्राप्तिको लडाईँको लागि पनि प्रष्ट र मजबुत जनसङ्ख्या जरुरी हुन्छ। पुर्खाको भाषा, मातृभाषा र दोस्रो भाषा महलको सन्दर्भमा हामी आदिवासी जनजातिहरूको एक प्रमुख सरोकार भनेको हाम्रो मातृभाषाहरूलाई सरकारी कामकाजी भाषाको रूपमा स्थापित गर्नु हो। संविधानले नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषाको रूपमा मान्यता दिएको छ। संविधानले प्रदेशको सरकारी कामकाजको रूपमा निर्धारण हुने भाषा आयोगको सिफारिस बमोजिम हुने व्यवस्था गरेको छ। त्यसैगरी कतिपय स्थानीय सरकार साथै अदालतहरूले मातृभाषाको प्रयोग एवं अभ्यास गर्न थालेका छन्। मातृभाषाहरूलाई सरकारी कामकाजी भाषाको रूपमा स्थापित एवं सुनिश्चित गर्नको लागि पुर्खाको भाषा, मातृभाषाको महलमा हालसम्म स्थापित र परिचित आफ्ना मातृभाषाहरू लेखाउँ। त्यसैगरी दोस्रो भाषाको महलमा आफ्ना नजिकका आदिवासी जनजातिहरूको मातृभाषाहरूलाई लेखाउँ। धर्मको महलको सन्दर्भमा नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक एवं भौगोलिक विविधतायुक्त देश हो। नेपाल धर्मनिरपेक्ष राज्य पनि हो। धर्मनिरपेक्षता हामी आदिवासी जनजातिको आन्दोलनको एजेन्डा एवं उपलब्धि हो। नेपालको धर्मनिरपेक्ष र बहुधार्मिक अवस्थालाई कायम गराउनको लागि सङ्गठित प्रतिशतमा देखिने र केही व्यापक आकारको धर्मको रूपमा विगत 2048 सालको जनगणनादेखि स्थापित किराँत धर्मको सङ्ख्यालाई कायम गराउँदै अझ वृद्धि गर्नु आवश्यक देखिन्छ। यो अभियानमा सहभागी भइरहँदा आफ्ना मौलिक एवं पृथक संस्कार संस्कृतिहरू पनि उत्तिकै महत्त्वका साथ आफ्नो अस्तित्व र अभ्यासमा रहनेछन्, विलय हुने छैनन्। यी विविध अनुष्ठानहरूको एकताबद्ध धार्मिक पहिचान किराँत धर्म हुनेछ। संसारमा प्रचलित धर्महरूलाई हेर्दा बुझ्दा धर्म केही व्यापक र ठूलो घेरामा परिचित भएका पाइन्छन्, तथापि त्यसभित्र विभिन्न रूपहरू पाइन्छन्। धर्मनिरपेक्ष राज्य समावेशी धार्मिक स्वतन्त्रताको हकलाई अर्थपूर्ण र बलियो उपस्थिति सिद्ध गर्नको लागि धर्मको महलमा किराँत धर्म लेखाउँ। तथ्याङ्क सङ्कलन र निर्माण गर्नको लागि नेपालमा प्रत्येक 10 वर्षमा राष्ट्रिय जनगणना हुने गरेको छ। जनगणना जनसङ्ख्याहरू स्पष्ट बनाउने महत्त्वपूर्ण अवसर हो। राष्ट्रिय र व्यापक स्तरमा तथ्याङ्क सङ्कलन हुने अवसर नेपालमा यो बाहेक अन्य छैन। राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, भाषिक अधिकार प्राप्तिको लागि जनसङ्ख्या एक आधारभूत पक्ष हो। अधिकार लडेर लिनलाई जनसङ्ख्या जरुरी छ। जनसङ्ख्या स्पष्ट बहुमत बनाउने समय र सन्दर्भमा अन्य विषयहरूलाई प्रमुख मानी तर्क, बहस र विकल्पहरूमा अल्मलियौँ भने परिणामतः जनसङ्ख्या कमजोर बनाउने छ। अधिकारको सङ्घर्ष प्राप्ति र उपयोगितालाई डिरेल गर्नेछ। तसर्थ जनसङ्ख्यालाई कमजोर बनाउने बहसहरूबाट सचेत भई प्रष्ट, मजबुत र व्यापक जनसङ्ख्या निर्माणमा लागौँ। सुभाष जिरेल, अध्यक्ष, सुरेल जाति उत्थान समाज केन्द्रीय समिति। धनबहादुर हायु, अध्यक्ष, किराँत हायु समाज केन्द्रीय समिति। टहलबहादुर जिरेल, अध्यक्ष, जिरेल सङ्घ नेपाल केन्द्रीय समिति। सुखबीर थामी, अध्यक्ष, नेपाल थामी समाज केन्द्रीय समिति। लीलबहादुर रोगु, अध्यक्ष, किराँत याख्खाछुम्मा केन्द्रीय समिति। रणवीर सुनुवार, अध्यक्ष, सुनुवार सेवा समाज सङ्घीय समिति। योगराज लिम्बू वनेम, अध्यक्ष, किराँत याक्थुम चुम्लुङ केन्द्रीय समिति। दिवस राई, अध्यक्ष, किराँत र याखा केन्द्रीय कार्य समिति।
जान्छु भने छोडेर सिद्धियो फेरि पनि सम्पूर्णमा चाहिँ सेवायो भन्दै यो हाम्रो आजको संयुक्त अपिल राष्ट्रिय जनगणना 2078 संयुक्त अपिललाई औपचारिक रूपमा सार्वजनिक गरिदिन हुनको निमित्त म सम्पूर्ण जातीय संस्थाका अध्यक्षज्यूहरूलाई सार्वजनिक गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मेन्टेनतिर चाहिँ नबिर्सौँ क्यामेरा हाम्रो यो किराँत समन्वय समितिद्वारा जारी संयुक्त अपिल कार्यक्रमको सार्वजनिक गर्ने कार्यक्रम सम्पन्न भइसकेको छ र यस संयुक्त अपिल कार्यक्रमको अध्यक्ष श्री रणवीर सुनवारज्यूलाई यस कार्यक्रमको समापन गरिदिन हुनको लागि म अनुरोध गर्दै यो आजको हाम्रो संयुक्त अपिल कार्यक्रमको घोषणा गर्ने चाहिँ म सोनम याखाको तर्फबाट बिदा लिन चाहे र आजको कार्यक्रमलाई समापन गरिदिनु हुनको निमित्त म रणवीर सुनवारज्यूलाई आग्रह गर्दछु। हाम्रो समन्वय समितिका अध्यक्षज्यू, प्रतिनिधिज्यूहरू र उपाध्यक्षज्यू हाम्रो सङ्घीय समितिको हुनुहुन्छ, त्यसै गरी कार्य समितिका साथीहरू, पत्रकार मित्रहरू र अन्य आमन्त्रित महानुभावहरू, आज हामी किराँत समन्वय समितिको तर्फबाट चाहिँ यो संयुक्त अपिल प्रकाशन गर्ने कार्यक्रम रहेको थियो। हामी अलिक समयपछि अलिकति ढिला भयौँ र पनि हामी आज यो गर्न सफल भएको छौँ। यो आफ्नो यो कुराहरू राख्न लामो लिनु भन्दाखेरि पनि जो यो कार्यक्रम गर्ने भने हामी तय गरेको थियौँ, यो कार्यक्रम सफल गऱ्यौँ र आफ्नो कार्य समय व्यस्तताको बावजुद पनि अध्यक्षज्यूहरू दोलखादेखि पनि आइसक्नु भयो र यसरी एउटा आफ्नो जाति र आफ्नो भाषा धर्मप्रति चाहिँ एकदम आस्था राखेर आइदिनु भयो। सम्पूर्ण अध्यक्षज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आभार व्यक्त गर्दै मेरो छोटो कुराहरू यहीँ नै टुङ्गाउन चाहन्छु। धन्यवाद। अब चिया खाउँ अनि यसो अनौपचारिक गफ गरेर छुट्यौँ ल। साथीहरू चिन्जान पनि गर्छ, पत्रकार साथीहरू। त्यो त अहिले गर्नुपर्ने हो। हुन्छ, इन्फर्मल गर्दा नि हुन्छ होइन। अहिले गर्दा पनि नभए भइहाल्छ। गरौँ जातिहरूको मैले यहाँ किराँत धर्म भनेको छ, तर हामी कसैले मुन्दुम पनि भनेका छौँ, कसैले पूजक लेख्नुपर्छ पनि भनेका छौँ। यो आफैमा यो विभिन्न मतान्तरहरू छ, त्यसमा पनि जातीय संस्थाहरूकै बिचमा फोकस गरेको। अब यसमध्ये अलि दुईवटा जाति राई र लिम्बू बिचमा, अब लिम्बूहरूको संस्था किराँत याक्थुङ चुङलुङ छ, त्यसको अध्यक्ष
र अरू नेताहरू पनि यहाँ हुनुहुन्छ। तर चुम्लुङकै त्यसको काउन्टरमा अर्को एउटा संस्था पनि अहिले गठन भएको छ र त्यो संस्थाले धर्मको नाममा किरात नलेख्ने, त्यसको विरुद्धमा युमा लेख्ने भनेर त्यो संस्थाले आफ्नो ढङ्गले प्रचार गरिरहेको छ। तपाईँहरूले आफ्नो ढङ्गले गरिरहनु भएको छ होइन। अनि अब यसलाई चाहिँ कसरी लिनुहुन्छ, कसरी जानुहुन्छ? यो तपाईँहरूको बिचकै एउटा लिम्बू समुदाय बिचमा पनि यसले चाहिँ एउटा कन्फ्लिक्ट जस्तो लिएको छ। प्लस अर्को राई समुदाय बिचमा पनि धर्मको विषयमा अब जुन अहिले नेपालमा किरात धर्म भनेर स्थापित भएको छ र अलिक बढी चाहिँ जसले किरात धर्मको अभ्यास गरिरहेको छ उनीहरूले जसरी अभ्यास गरेको छ त्यो अभ्यासहरू त्यो किराँतीहरूको अथवा आदिवासीहरूको त्यो मौलिकतासँग मेल नखाने खालको अभ्यास पनि छ। तर तपाईँहरू त्यही किराँत धर्मलाई चाहिँ फेरि यही हो हाम्रो धर्म भनेर पनि एउटा खालको प्रमोसन गर्ने हिसाबले पनि जानुभएको छ। के त्यो किराँत धर्मको मौलिकताको विषयमा तपाईँले खास यो किराँत धर्म भनेर एउटा खोजी गर्नु पर्दैन भन्ने मेरो दुईवटा सवाल। धन्यवाद पत्रकार साथीहरूलाई। हामीले 48, 58 र 68 सालदेखि हामीले गरिरहेका अनुष्ठानहरूलाई, पूजाआजाहरूलाई, संस्कार संस्कृतिहरूलाई, कर्म संस्कारहरूलाई, विधि विधानहरूलाई, रीतिथितिहरूलाई एउटा नामकरण गर्ने सन्दर्भमा एउटा मौलिक नाम हैन, एउटा हामी सम्बन्धित नाम भनेर हामीले तत्कालीन समयमा त्यो बेलाको एउटा व्यापक उपस्थिति, छलफल र सम्मतिको आधारमा र अनि त्यसपछि आएर एउटा बृहत भेलाबाटै हैन, अब त्यो बेलामा त्योभन्दा ठुलो बृहत भेलाहरूका रूपहरू थिएनन् हैन, भेलाहरू थिएनन्, अब छलफलका रूपहरू थिएनन्। त्यस सन्दर्भबाटै हामीले एउटा आम सम्मतिको रूपमा के भन्छ, तपाईँ हामीलाई थाहा छँदैछ धर्मको बारेमा हामी यी तमाम अघि मैले उल्लेख गरेका कुराहरू हिन्दूभन्दा फरक छन्, फरक अनुभूति सबैलाई लागिरहेको सन्दर्भमा अब हाम्रो सन्दर्भमा कसरी नामकरण गर्ने भन्ने विषयमा त्यो बेलामा छलफल भएर निष्कर्ष पुगेको एउटा नामकरणको शब्दावली हो किरात हैन। यो किरात आफैमा एउटा नजिक शब्दावली पनि हो, मौलिक शब्दावली पनि हो हैन, र अनि त्यसपछि आएर अलिक व्यापक र ठुलो घेरामा अर्थ राख्ने शब्दावली पनि हो हैन। र यो अर्थमा चाहिँ हामीले धर्मको नाम हामीले किरात राखौँ भनेर हामी एउटा सहमतिमा पुगेर हामी अगाडि बढेका हौँ। तपाईँले अघि भन्नुभयो जस्तै कस्तो भने यो धर्मभित्र हैन थुप्रै अभ्यासहरू छन् भनेर बुझ्नुपर्छ, हामीले थुप्रै संस्कार संस्कृतिहरू छन् भनेर बुझ्नुपर्छ किरात धर्मभित्र। त्यसभित्र अभ्यास गर्ने कुराहरू चाहिँ सबै केही मौलिकतामा आधारित छन्, केही अब नयाँ अनुसरणको आधारमा के भन्छ अभ्यासहरू भइरहेका छन्, तर त्यसको समग्र नामकरण र समग्र रूप भनेको चाहिँ किरात हो, किरात गरौँ भनेर हामीले समाजलाई अपिल गरिरहेका थियौँ। त्यो बेलामा समाजलाई हामीले एउटा धारणा दियौँ, समाजले त्यसलाई स्वीकारेर एउटा अहिले स्थापित भइरहेको अवस्था हो। अब म तपाईँको के भन्छ यो जुन चाहिँ फरक के भन्छ तर्क, फरक बहसहरू आएको सन्दर्भमा यो चाहिँ के भन्छ एउटा जीवन्त समाजमा यस्ता तर्क बहसहरू आउँछन्, मौलिकता पहिचान खोज्ने सन्दर्भहरू अझ के अरे विशेष अझ घनीभूत हुँदै जान्छन् हैन। यो के भन्छ हाम्रो आदिवासी जनजातिको एजेन्डा पनि हो, एउटा के भन्छ निर्णय गर्ने प्रक्रिया पनि हो, काम गर्ने के भन्छ एउटा भनौँ न प्रोसेस पनि हो। तर अहिले हाम्रो के भन्छ धारणा र अपिल चाहिँ हाम्रो के अरे कुन अर्थमा यो धारणा जारी गरेका हौँ भने अब जनसङ्ख्या अहिले राष्ट्रिय जनगणना भनेको चाहिँ जनसङ्ख्या के भन्छ निर्माण गर्ने समय र सन्दर्भ हो हैन, सङ्ख्या काउन्ट गर्ने समय र सन्दर्भ हो। सङ्ख्या के अरे जनसङ्ख्या आफैमा एउटा के अरे राजनीतिक हिसाबले हैन, वैचारिक हिसाबले, सामाजिक आर्थिक हिसाबले, सांस्कृतिक हिसाबले, आदिवासी जनजातिको अधिकारहरूको स्थापित गर्ने हिसाबले र अहिले संवैधानिक व्यवस्थामा उल्लेख भएका विभिन्न व्यवस्थाहरू उपभोग गर्ने हिसाबले र नयाँ हैन आफ्नो अधिकारहरू स्थापित गर्ने हिसाबले पनि सङ्ख्या महत्त्वपूर्ण हुन्छ भन्ने कुरो हामीले मात्र भनिरहेका छैनौँ हैन, विद्वानहरूले पनि यो कुरालाई, जनसङ्ख्याविदहरूले पनि
राजनीतिक अर्थका विज्ञानले पनि यी कुराहरूलाई स्वीकारेको र यो अर्थमा चाहिँ जनगणनामा आदिवासी जनजातिहरू सक्रिय हुनुपर्छ भन्ने तर्क बहसहरू गरिरहेको सन्दर्भमा पनि हामीले यो समय र सन्दर्भलाई मात्र के भन्छ यहाँ के अरे यो समय र सन्दर्भ अनुसार काम गरौँ भन्ने अर्थमा हामी अहिले यो काममा लागेका हौँ। हो, हामी मौलिकता पहिचानलाई अझ मुखरित गर्ने बहसहरू छलफलहरू आगामी दिनमा हुने नै छन्। तर सङ्ख्या निर्माण गर्ने सन्दर्भमा सङ्ख्या भत्काएर हैन चाहिँ के भन्छ यो भनौँ न अहिले हामी लाग्यौँ भने हामीलाई राम्रो गर्दैन, भावी पुस्तालाई पनि राम्रो गर्दैन, हामीलाई पनि राम्रो गर्दैन भन्ने हो हाम्रो हामीले तर्क गरेको धारणा दिएको समय र सन्दर्भ चाहिँ यो हो। मौलिकताप्रतिको हाम्रो फरक मत होइन, त्यसमा चाहिँ हामी प्रष्ट छौँ। हस्, धन्यवाद। जुन विधिहरू अभ्यासहरू छन् गलत रूपमा भइरहेको छ, त्यो किरात जस्तो देखिँदैन, त्यो चाहिँ हिन्दू जस्तै देखिन्छ। हिन्दूकै कुनै एउटा धर्म र सम्प्रदाय जस्तो जुन अभ्यास गरेको छ नि यहाँ मान्छेहरूले, तपाईँहरूले किरात धर्म भन्दाखेरि त्यो किरात धर्मलाई पनि किरात समुदायलाई पनि एउटा हिन्दूको अधिकार समूहभित्रै पार्ने जस्तो गरी एउटा हिन्दूको प्रयास भयो। त्यसले एउटा सहयोग गर्छ, त्यो बल पाउँछ भन्ने हिसाबले त्यो कुन कुरा छ, कसरी हो त्यसलाई मैले भन्नु किरात धर्म हामीले भनेको धर्म किरात हो, किरात भनेको यो है, त्यो बुझे तपाईँले प्रश्न रूपमा भन्नुभएको छैन, किन भन्नुभएको छैन, के हो तपाईँको धारणा यसमा अलिकति थपिहाल्छु ल तपाईँको यस सन्दर्भमा अलिक हाम्रोमा यो कुरो आइरहेको छ। जस्तै के हो भने तपाईँ हामीले किरात भनेर जसरी अहिले प्रस्तुत भएको पङ्क्तिलाई बुझिरहेछौँ त्यो मात्र किरात होइन भनेर पनि बुझ्नुपर्छ क्या। मौलिक अभ्यासहरू गरेकाहरू पनि किरात हौँ भनेर भनिरहेका छन्। तर यस सन्दर्भमा मलाई केही बुद्धिजीवीहरू र के अरे भनौँ न विशेष गरेर यो विचार निर्माण गर्ने के भन्छ एउटा भनौँ न एउटा के भन्छ यो संयन्त्रहरूले पनि एउटालाई मात्र प्रोजेक्ट गरेर त्यो भनौँ न यो कुरोलाई चाहिँ त्यो मात्र होइन भनेर चाहिँ हामीले पनि भनिरहेका छौँ। के भन्छ त्यो बढी प्रचारमा आउनु पर्यो भन्ने हो। तर त्यो होइन है। जसरी अहिले के भन्छ एउटा पङ्क्तिले उसले किरात भन्यो तर उसको एउटा अभ्यास हो, तर किरात त्यो मात्र त्यो सबै किरात होइन। हाम्रो मौलिक जसरी हामीले के अरे संस्कार संस्कृतिहरू अभ्यास गरेका छौँ, जसरी हामीले के अरे अनुष्ठानहरू अभ्यास गरेका छौँ त्यो समग्रमा किरात हो भनेर बुझ्नुपर्छ। ल धन्यवाद पत्रकार साथीहरू। आज यो बढी यहाँ हाम्रो यो के अरे जाति भाषा मातृभाषादेखि लिएर पुर्खाको भाषा दोस्रो भाषा र धर्मको महलसम्म के लेख्ने भन्ने आजको विशेष यो संयुक्त अपिल हो। यद्यपि यहाँ धर्मको विषयमा चाहिँ अलिकति प्रश्नहरू आयो होइन, यसमा म केही स्पष्ट पार्न चाहन्छु। किराँत धर्मको विषयमा वास्तवमा अहिले धेरै एक खालको भ्रमपूर्ण कुराहरू आइरहेको हामीले नि पाइरहेका छौँ होइन। त किराँत धर्मलाई हामीले अहिले मात्रै होइन, यहाँ अहिले सुरु आयो नि 48 सालदेखि यसलाई हरेक जनगणनामा हामीले औपचारिक संस्थागत गर्ने गरेका छौँ र त्यो 48, 58, 68 हुँदै यो 78 को अभियानमा हामी यति बेला छौँ। र किराँत धर्म भनेर किन हामीले साझा रूपमा यसरी लग्यौँ भने किराँत अघि पनि चुम्लुङको अध्यक्षज्यूले भन्नुभयो आफैमा यो बृहत एउटा चाहिँ नै अर्थबोध भएको शब्दावली हो। यसलाई निरपेक्ष एउटा सिङ्गल चिजले मात्रै व्याख्या गर्नुपर्छ भन्ने हिसाबले हामी जानु हुँदैन भनेर हामीले सुरुदेखि भनिरहेका छौँ। र धर्मको महलमा त अझै के भइदियो भने धर्म आफैमा एउटा चाहिँ विशाल एउटा आयाम पनि हो र यसलाई कसरी पछि हामीले विकसित गरेर लग्यौँ भने जब 48 भन्दा अगाडि बौद्ध लाउनुभन्दा पहिला पञ्चायत कालको संविधान नै त्यो चाहिँ हिन्दू धर्मको आधारमा बनेको संविधान थियो र देश राज्य सम्पूर्ण हिसाबले त्यो हिन्दू धर्मको पहिचानबाट राज्यलाई चिनिन्थ्यो र त्यही हिन्दू एउटा चाहिँ शासन पद्धतिको आधारमा यहाँ शासनहरूको कानुनहरू ऐनहरू बन्थ्यो
र त्यसलाई अब चाहिँ लोकतन्त्र आइसक्यो, सबैले आफ्नो धर्म संस्कृति आफ्नो आफ्नो फरक अभिमतहरू पहिचानहरू स्थापित गर्नुपर्छ भन्ने सन्दर्भमा यसरी यो अभियान यो मतलब चेतनाको विकास हुँदै आयो। गणतन्त्रपछि जब मुलुक धर्मनिरपेक्ष त भइसक्यो नि, धर्मनिरपेक्ष राष्ट्र भइसकेपछि चाहिँ यसलाई औपचारिक रूपमा हाम्रो फरक पहिचानलाई अब लिपिबद्धै गरेर जाउँ भन्ने सन्दर्भमा यो किराँत बढी हाम्रो तर्फबाट यसलाई वकालतको रूपमा लियौँ। तर किराँत भन्नु बित्तिकै फेरि एउटा अघि भने नि एउटा चिजसम्म मात्रै हामीले जोड्न खोज्यौँ भने त्यो अपुरो हुन्छ। धर्म अहिले मैले भर्खरै भने हिन्दू किन भयो भन्दा यसलाई राज्यभन्दा अझै बाहिर विश्वव्यापी रूपमा एउटा ठुलो विशाल एउटा दायरा बनायो क्या हिन्दूले। त्यो तपाईँहरूले देखिराख्नु भएको छ नि, हिन्दूमा चाहिँ नि बलि दिनेदेखि लिएर एउटा चाहिँ फुलपातीले पूजा गर्नेदेखि लिएर कुखुराको अन्डा चढाउनेसम्म छ, अथवा तपाईँको चाहिँ नि सामान्य फलफुलले पूजा गर्नेदेखि लिएर ठुल्ठुलो चाहिँ नि शक्तिपीठहरूमा चाहिँ बलि दिने राँगाहरू बोकाहरू काट्नेसम्म छ भने यो कसरी अटायो त? यसरी नै हामी जस्तै विवाद गर्ने हो त, त्यो त अटाउँदै थिएन नि। कसैले चाहिँ नि फलफुल मात्रै चढाउनुपर्छ भन्नेहरू पनि त्यहीँभित्र छ भने ऊ के अरे गढीमाईमा चाहिँ के अरे 60,000 कति लाखभन्दा बढी चाहिँ नि के अरे राँगाहरू काट्नेहरू पनि छ भने हरेक शक्तिपीठमा चाहिँ नि बोका बलि दिनेहरू पनि छ भने त्यो कसरी अटायो होला त? त्यसको बृहत एउटा परिभाषा छ के। त्यसले गर्दाखेरि किराँतलाई सानो एउटा चाहिँ नि अंशमा मात्रै नहेरौँ, यसको बहुआयामिकताको हिसाबले हामीले यसलाई बुझ्नुपर्छ भन्ने हिसाबले हामीले लिएको हो वास्तवमा। त्यसले गर्दाखेरि किराँतभित्र फेरि त्यही भएर अहिले त्यहाँ तपाईँहरूले मौलिकताको कुरा गर्नु पनि त्यो एउटा बृहत त्यसको बहुआयामिक त्यसको अर्थमा हामी लियौँ। त्यो भित्रको विविध मौलिकताहरू छ नि त्यसलाई त्यहीँभित्र हामी समाहित गर्छौँ अथवा त्योभित्र अटाएर लान्छौँ र त्यो जुन मौलिक हिसाबको हाम्रो विचारहरू छ नि त्यो कुराहरू फेरि मर्न पाउँदैन। हामी जहिले पनि भन्छौँ जसरी मुन्दुमबाट निर्देशित पितृ र प्रकृति पूजक हामी किराँत धर्मावली भन्छौँ हामी चाहिँ, होइन भने अरू अब जस्तै माङ्सेबुङकोहरू फाल्गुनन्दहरूले अरूले आफ्नो आफ्नो ढङ्गले त्यसलाई व्याख्या गर्छ। तर यो संस्थागत हिसाबले हामी किराँत जन्ने संस्थाहरूले चाहिँ नि प्रकृति र पितृपूजक उभौली मान्ने मुन्दुमद्वारा निर्देशित चाहिँ नि प्रकृति पूजक र पितृपूजक हाम्रो दर्शन नै वास्तवमा चाहिँ किराँत धर्म हो भनेर हाम्रो मौलिकताको त्यसरी व्याख्या गर्छौँ क्या। त्यो चिज मर्दैन क्या त्यहाँ, र मौलिकता छैन भन्ने नै होइन, त्यो प्रष्ट त्यसरी हामीले सार्वजनिक रूपमा संसारभर भनि नै रहेछौँ। त्यसले गर्दाखेरि हाम्रो मौलिकता भनेकै वास्तवमा यसको मुख्य अन्तर्वस्तु भनेको पितृ र प्रकृति पूजक मुन्दुमद्वारा निर्देशित अथवा त्यो द्वारा प्रायोगिक हाम्रो चाहिँ नि किराँत धर्म हो भन्छौँ। त्यसले गर्दा कतिले फेरि मुन्दुमै धर्म हो भन्छ, मुन्दुम धर्म होइन, त्यो एउटा चाहिँ नि एउटा धर्मग्रन्थ जस्तो अथवा त्यो शास्त्र जस्तो हो। मुन्दुम भनेको चाहिँ नि धर्म, किराँत भन्ने चाहिँ आफैमा त्यो जीवन्त हो, होइन जीवन्त हो, त्यसलाई व्याख्या गर्ने त्यसलाई विश्लेषण गर्ने शास्त्र चाहिँ मुन्दुम हो क्या। त्यो हाम्रो शास्त्रहरूमा के गरिन्छ, मर्दा जन्मिँदा के गरिन्छ, मर्दा के गरिन्छ, त्यसपछि हाम्रो जीवनशैलीहरू कसरी चल्छ, हाम्रा चाहिँ मूल्य मान्यता आस्था विश्वास परम्परा के हो त्यसको व्याख्या गर्ने ती शास्त्र चाहिँ नि वास्तवमा मुन्दुम हो। त्यसले गर्दाखेरि मुन्दुम आफैमा धर्म होइन, त्यो त्यसलाई व्याख्या गर्ने शास्त्र चाहिँ हो। जसरी समाजशास्त्र भन्छौँ, समाज जीवन्त हो, त्यसलाई व्याख्या गर्ने शास्त्र चाहिँ समाजशास्त्र हुन्छ नि, त्यसरी नै मुन्दुम चाहिँ वास्तवमा त्यसलाई व्याख्या गर्ने, किराँतलाई व्याख्या गर्ने विश्लेषण गर्ने त्यो शास्त्र हो। यसरी लिनुपर्छ। त्यसले गर्दाखेरि प्रकृति पूजक पनि आफैमा छुट्टै धर्म होइन त्यो, होइन अघि भने नि किराँत बहुआयामिक एउटा विशाल चाहिँ नि अर्थमा त्यसलाई लिनुपर्छ र त्यो भित्र कोही प्रकृति पूजकको रूपमा कोही चाहिँ नि पितृ र प्रकृति पूजक त हामीले भनेकै त्यो मौलिक भइहाल्यो। त्यसलाई अन्य हिसाबले जसरी चलाउँछ, जसरी हामी त कुखुरा चढाउँछौँ नि त पितृ पूजा गर्दाखेरि, कुखुरै नचढाउने अथवा फलफुलले गर्ने अथवा अरू कुराले गर्ने अथवा चाहिँ नि त्यो प्लान्ट्सहरू त्यो चाहिँ नि पातहरूले गर्ने यी विभिन्न यस्ता खालको चाहिँ नि त्यो मौलिकताहरू त्यसको विविधताभित्र अड्छन्। त्यसले गर्दाखेरि यसको मौलिकता मरेकै छैन। हामी प्रश्न पार्न चाहन्छौँ किराँत धर्मभित्र यसको बहुआयामिकता छ। र एउटा उदाहरण दिन्छु, त्यसमा प्रश्न गर्ने हो भने हामीले हिन्दूलाई हेरौँ, मुस्लिमलाई हेरौँ, क्रिस्चियनलाई हेरौँ, सबैलाई हेरौँ न। क्रिस्चियनको कतिवटा छ, होइन सबै छ नि, त्यहाँ प्रोटेस्टेन्ट छ, तपाईँको क्याथोलिक छ, अर्को धेरैवटा त्यो उनीहरूको पनि छ। बुद्धिस्टभित्र हेरौँ न कतिवटा चाहिँ हिनयान महायानदेखि लिएर चाहिँ तन्त्रयान वज्रयान, तिनीहरूको मिल्दैन। उनीहरूको मौलिकता फेरि फरक है, आफ्नो आफ्नो मौलिकताभित्र उहाँहरूको पनि छ। तर
ओभरअलमा बृहत रूपमा हामी बुद्ध धर्मावलम्बी भन्नुहुन्छ उहाँहरू। त्यो पहिचानलाई चाहिँ विशाल रूपमा स्थापित गर्ने शक्ति चाहिँ त्यो हो क्या। त्यसरी जाउँ भनेकै त हो नि किराँतले पनि। त्यसले गर्दाखेरि आफ्नो मौलिकतालाई प्रयोग गर्न पाउने तर विशाल र बृहत रूपमा हामी एक ठाउँमा देखिने, जो राज्यको लागि एउटा दृश्यमा हामी प्रष्ट रूपमा एउटा विशाल शक्तिको रूपमा स्थापित हौँ भन्ने यसको मान्यता पनि हो। त्यो हिसाबले हामी आएको हुनाले पनि बिचमा अहिले जस्तै युमाको कुरा ल्याउनु भयो होइन, अरू धर्महरू जति पनि आउँदैछ त्यो वास्तवमा त्योभित्रै समाहित हुने एउटा अभिन्न अङ्गको रूपमा वा फरक उसको मौलिक पहिचान सहितको हुने गरी अथवा त्यो मौलिकता हुने गरेको त्यो चाहिँ नि किराँतभित्रको समग्र किराँतभित्रको एउटा आयाम हो भन्ने बुझ्नुको लागि पनि म अनुरोध गर्दछु। र अब भनेको लगभग मन लाग्छ हामी यो जनगणनामा किन एक ठाउँमा आउँदैछौँ भन्ने अर्थ चाहिँ नि यो शक्ति निर्माण गर्ने एउटा प्रक्रिया हो कि। नत्र भने हामी लादिन त्यो चाहिँ नि जजमान गरेर के भन्छ त्यो भजन मण्डलीहरू तयार गरेर हिँड्नु पनि हामीलाई जरुरी छैन। तर राज्य आफैमा धार्मिक हिसाबले नि एउटा महल बन्यो हो त हामी अधर्मी हो धर्मविहीन हो र होइन नि होइन। हामीले कि हिन्दू लेखेर जानु पर्यो होला कि कुनै न कुनै धर्म त लेख्नु पर्यो होला नि त होइन। धर्मको महलमा केही नै नलेख्ने त त्यो हाम्रो पहिचान आफैले मास्ने कुरा हो। त्यसले गर्दा धर्मको महलमा कम्तीमा किराँतलाई व्यवस्थित रूपमा र बृहत रूपमा लग्यौँ भने हामी हिन्दूले जसरी एक छत्र यो हिन्दू राष्ट्र हिन्दू राज्य हिन्दूको मात्रै हो भन्ने हिसाबले जसरी लगिरहेछ त्यसलाई काउन्टर गर्ने गरी वा त्यसलाई चाहिँ नि त्योभन्दा फरक पहिचानको किराँतहरूको एउटा धार्मिक महल छ वा समूह छ वा मान्यता छ त्यसलाई चाहिँ स्थापित गरेका छन् है भन्ने कुरालाई वास्तवमा व्यवस्थित गर्नलाई हामी यो गरिरहेछौँ कि। यति बुझ्यो भने वास्तवमा काफी हुन्छ जस्तो मलाई लाग्छ। धन्यवाद। म पनि उसो मुखै देखाउँ त अलिकति डरै गरेर। हस् धन्यवाद। आज जो हाम्रो पत्रकार मित्रहरूले जुन प्रश्नहरू राखिदिनु भयो यसको लागि चुम्लुङको अध्यक्षज्यू र याखाको अध्यक्षज्यूले आफ्नो प्रश्न पार्नुभयो र म पनि के भन्न चाहन्छु भने यो किराँत धर्मले नै यो सबै धर्मलाई समेट्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र कसैको धर्मप्रति हामी विरोध गर्दैनौँ भन्ने पनि हामीले लागेको छ। यो चाहिँ अध्ययनपछि जसले अध्ययन गर्नुभयो अध्ययनपछि पाएको कुरा हो। अब त्यो कुरामा म नजोडौँ धेरै। त्यस कारणले अब आज चाहिँ जसरी हाम्रो यो कार्यक्रम थियो यो कार्यक्रमको लागि चाहिँ मैले अघि नै पनि सुरुमा पनि भने विशेष हाम्रो सिरियलको अध्यक्षज्यू दोलखादेखि यहाँ आउनुभयो, हाम्रो थामीको उसमा पनि हुनुहुन्थ्यो हाइको पनि आउनुभएको थियो आउनु चाहिँ, तर उहाँ काम विशेषले जानुभयो र जिरेलको साथी पनि आउँदै हुनुहुन्थ्यो तर उहाँ बिचमा आइसक्नु हाम्रो कार्यक्रम सुरु भइसकेको कुरा जानकारी गराउँदै आज यो जुन कार्यक्रम सफल पार्नलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैले जसले साथ सहयोग गर्नुभयो उहाँहरूलाई पनि सबैलाई धन्यवाद दिँदै अध्यक्षज्यूहरूले आफ्नो अमूल्य समय दिएर साथ सहयोग गर्नुभयो र उपस्थिति भएर सबैले साथ सहयोग गर्नुभयो र पत्रकार मित्रहरूले आफ्नो एउटा जिज्ञासाको साथ आफ्नो कुराहरू राखिदिनु भयो। यसको लागि पत्रकार साथीलाई पनि धन्यवाद दिँदै आजको यो हाम्रो यो संयुक्त अपिलको कार्यक्रम चाहिँ यहीँ समाप्त भएको कुरा राख्न चाहन्छु। चेरेदुम भन्छु। धन्यवाद। अब यो चाहिँ लगाएर यो 8 किराँतजन्य संस्थाहरूको 12औं राष्ट्रिय आसन र 12औं राष्ट्रिय जनगणना सम्बन्धी संयुक्त अपिल पत्रलाई अन्तिम रूपले आधिकारिकता दिने काम गर्यो। यो सुनुवार सेवा समाज केन्द्रीय कार्यालयको यो हल नोटिसहरूमा सम्पन्न हुन जाँदैछ र यसलाई अब अध्यक्षज्यूहरूले संयुक्त रूपमा सार्वजनिक गर्नुहुनेछ। अब एक एउटा अठाउने होला नि हाम्रो लिलजीको छाप छुट्यो चुम्लुङका अध्यक्ष हुनुहुन्छ उहाँले भनाइ बोल्नु देख्न सक्छौँ र भर्खरै अपिल पत्र वाचन सकिएको छ र अब यहाँले संस्थाका 8 वटा संस्थाका अध्यक्षज्यूहरूले संयुक्त